सरकारले घोषणा गरेको मध्यावधि निर्वाचन को तैयारी में निर्वाचन आयोग जुट्यो। नागरिकलाई सुसूचित गराइदिन राजनीतिक दलसँग आग्रह। माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने तयारी। सवारी चालक अनुमति पत्र में नया व्यवस्था लागू करने सरकार को तैयारी। 60 अंक ल्याए पास। व्यवस्था लागू भए 80% परीक्षार्थी उत्तीर्ण होने अनुमान। र अनलाइन सपिंग को नाम में ठगी करने दुईजना पक्राउ। दर्जन बड़ी व्यक्तिसँग करोडौं ठगी गरेको खुलासा। गिरोह सक्रिय रहेको भन्दै सचेत रहन प्रहरी को आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाउ, अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले सरकारले तोकेको वैशाख 17 र 27 गतेको प्रतिनिधि सभाको निर्वाचनको सम्बन्धमा विभिन्न राजनीतिक दलसँग छलफल गरेको छ। आइतबार निर्वाचन आयोगले संघीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग घोषित मितिमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगले गरिरहेको आन्तरिक तयारीको सम्बन्धमा छलफल गरेको हो। छलफलमा आयोगले सञ्चालन गरेको मतदाता नामावली अध्यावधि गर्ने कार्यक्रम, मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन कार्यक्रमको बारेमा नेताहरूलाई जानकारी गराई राय परामर्श लिएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। छलफलका क्रममा आयोगले निर्वाचन कार्यक्रममा सहभागी हुन राजनीतिक दलको तर्फबाट आम नागरिकलाई सुसूचित गराइदिन पनि आग्रह गरेको छ। आगामी 2078 साल वैशाख 17 गते पहिलो चरणमा र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्ने गरी सरकारबाट मिति घोषणा भइसकेको छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले आफ्नो आन्तरिक तयारीका काम कारवाहीहरू प्रारम्भ गरिसकेको छ र राजनीतिक दल सम्बन्धी ऐनको दफा 47 राजनीतिक दलहरूसँग निर्वाचन सम्बन्धी विषय लगायत आयोगले आवश्यक ठानेका विषयमा परामर्श गर्न सक्ने कानुनी व्यवस्था छ। सोही व्यवस्था अनुसार निर्वाचन आयोगले आज संघीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई आमन्त्रण गरेर आज एउटा अन्तर्क्रिया कार्यक्रम आयोगमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा निर्वाचन आयोगले अहिले सञ्चालन गर्दै गरेको मतदाता नामावली अध्यावधि गर्ने कार्यक्रम र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्यक्रमका बारेमा जानकारी गराई उहाँहरूको चाहिँ राय, परामर्श र प्रतिक्रिया लिने काम गरेको छ। र कार्यक्रममा आयोगले राजनीतिक दलहरूसँग कार्यक्रममा सहभागी भइदिन, आम नागरिकहरूलाई यो कार्यक्रममा सहभागी हुनका निम्ति राजनीतिक दलको तर्फबाट आफ्नो मार्फतका समितिहरूलाई चाहिँ आम नागरिक समितिहरू मार्फत आम नागरिकलाई सुसूचित गराइदिन र यो कार्यक्रम सम्पन्न गर्नका निम्ति आवश्यक सबै किसिमको सहयोग, समन्वय र सहजीकरण गरिदिनको निम्ति अनुरोध गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका नेता राजेन्द्र पाण्डेले निर्वाचन आयोगले भने जस्तो निर्वाचन तयारीमा आफूहरू नलाग्ने बताउनुभयो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा तत्काल निर्वाचनको कार्यक्रम अघि नबढाउन आफूहरूले निर्वाचन आयोगमा आग्रह गरेको उल्लेख गर्दै उहाँले वैशाखमा निर्वाचन आयोगले निर्वाचन गर्न नसक्ने समेत ठोकुवा गर्नुभयो। हामी तयारीमा लाग्दैनौँ किनकि हामी सर्वोच्च अदालतमा बहसमा छौँ,
निर्वाचन आयोगले हामीलाई आउनु भनेर बोलाएको हुनाले राजनीतिक दलको हिसाबले हामी उपस्थित भयौँ. आफ्ना कुरा भन्नलाई पनि त आउनु पऱ्यो नि त. हामीले आफ्नो कुराहरू भन्यौँ. निर्वाचन हुँदैन, तपाईँहरू निर्वाचन गर्न सक्नुहुन्न, तपाईँहरू निष्पक्ष पनि हुनुहुन्न. निष्पक्ष ढङ्गले निर्वाचन गराउने भने एउटा सहसचिव त्यो कानुनै हेर्ने महत्त्वपूर्ण व्यक्ति उसैलाई चाहिँ तपाईँले सर्व गर्नुभएको छ. कानुनको सहसचिवलाई सार्नुको लागि न्याय परिषदको बैठकले न्याय परिषदबाट सार्नुपर्छ. सरकारले सारेर सर्दैन त्यो कुरा पनि तपाईँले चाहिँ अहिले गरिरहनु भएको छ. त्यसको आपत्ति गर्न सक्नु भएको छैन, रोक्न सक्नु भने कहाँबाट निर्वाचन निष्पक्ष गराउनु. यता नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगले गरेको निर्वाचन कार्यक्रमको तयारीको पक्षमा आफूहरू रहेको बताउनुभयो. आयोगले कुनै पनि समयमा निर्वाचन गराउन सक्ने गरी तयारीमा रहनुपर्ने भन्दै उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे त्यसलाई स्वीकार गर्ने तथा निर्वाचन भए निर्वाचनमा जाने काङ्ग्रेसको तयारी रहेको समेत थप स्पष्ट पार्नुभयो. काङ्ग्रेस तत्त्वको चाहिँ के हो भने नेपाली काङ्ग्रेस तपाईँको सदैव हाम्रो सभापति पनि भन्नुभएको छ, हामी पनि भनिरहेका छौँ. अब अदालतले गरेर चाहिने गर्ने गरेर पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ. होइन भनेदेखि अब अहिले जुन संसद छैन र जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई अन्यलमा चाहिँ पुर्याउनु त हुँदैन नि. त्यसले चाहिने गरेर निर्वाचन हुन्छ भने त्यो निर्वाचन गर्दा पनि काङ्ग्रेस तयार छ, एकदम तयार. किनभने किन तयार हुने यदि मान्यो के अरे चाहिने गरेर अदालतले चाहिने गरेर तपाईँको चाहिँ पुनर्स्थापना गरेन भने हामीले आफ्नो तयारी गर्ने कि नगर्ने राजनीतिक दलको दायित्वभित्र पर्छ कि पर्दैन. त्यसले त्यो चाहिने पनि हामीले दुई पक्षमा अर्थात् तपाईँको चाहिँ अदालतले चाहिने गर्ने निर्णयको पनि चाहिने गरेर हामी सुविधा गर्ने हो र अहिले जुन चाहिँ निर्वाचन आयोगले चाहिँ निर्वाचनको तयारी जो गरेको छ त्यो पक्ष पनि हामी छौँ. निर्वाचन आयोगले मतदाता नामावली अध्यावधिको काम माघ 15 गतेदेखि 21 गतेसम्म सञ्चालन गर्ने तयारी गरेको जानकारी दिएको छ. नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग र आक्रोशसहित आन्दोलनमा सक्रिय हुन युवाहरूलाई निर्देशन दिनुभएको छ. आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा राष्ट्रिय युवा सङ्घले नेपालको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले लामो राजनीतिक आन्दोलनबाट प्राप्त नयाँ संविधानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहार गरेर आफूहरूमाथि आक्रामक हुनुपर्ने बाध्यता सिर्जना गरिदिएको भन्दै आवेश र आक्रोशसहितको जुझारु आन्दोलन गर्न युवाहरूलाई निर्देशन दिनुभएको हो. आन्दोलनमा युवाहरू मात्रै नभई अग्रमोर्चामा आफू पनि सहभागी हुने उहाँको भनाइ छ. हामी गम्भीर स्थितिमा छौँ होइन. हाम्रो आन्दोलन पनि अलिकति आवेगमा अलिकति आक्रोशको साथ अलिकति जुझारु हुन जरुरी छ, किनकि हाम्रो त्यत्रो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि प्रहार भएको छ भने त्यसको प्रतिवाद गर्दा पक्कै पनि हामीभित्र आवेग हामीभित्र आक्रोश हुन्छ. सबभन्दा बढी युवाहरूमा नै त्यो हुन्छ. तर म तपाईँहरूलाई अगाडि जानुहोस् भन्दै छैन. मैले पोखराको कार्यक्रममा पनि काठमाडौँको कार्यक्रममा सम्झेको छु. मैले त्यति बेला सात राजनीतिक दलको आन्दोलन हुने बेलामा रत्न पार्कमा गिरिजाप्रसाद कोइरालाको टाउको पुलिसहरूको डन्डाले फुटेको हामी सबैले देखेका छौँ. अरू नेताहरूलाई पनि पुलिसले समात्दै भ्यानमा कोचेको दृश्य पनि हामीले देखेका छौँ. हामी चाहन्छौँ, हामी प्रमुख लिडर अहिले जो छौँ, हामी तपाईँहरूको सबभन्दा अगाडि उभिएर लड्न चाहन्छौँ. मैले त भनेको छु, अस्तो चिसो भुइँमा बस्दा एउटा गौरवको अनुभूति भयो भनेर मैले भनेको छु. अहिले सबभन्दा अगाडि बसेर जरुरी पऱ्यो भने घेरा तोड्न पऱ्यो भने हामी सबभन्दा अगाडि हुन्छौँ. हाम्रो टाउको फुटेर धेरै फरक अब पर्दैन. तपाईँहरूको टाउको नफुटोस् भन्नेतिर हाम्रो ध्यान छ. तर तपाईँहरू आवेग र आक्रोशको सहित आन्दोलनमा सहभागी हुनुहोस्. अध्यक्ष प्रचण्डले संविधानमाथि प्रहार हुँदा सिङ्गो देश स्तब्ध भए पनि प्रधानमन्त्री केपी शर्मा ओली हाँस्दै हिँडेको टिप्पणी गर्नुभयो. प्रधानमन्त्री ओलीले एकताको बेलाका सिद्धान्तलाई अतिक्रमण गरेको तथा पार्टीको संगठनात्मक मूल्य मान्यता बाहिर गएको उहाँको भनाइ छ. आफूहरूले भने कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहेको अध्यक्ष प्रचण्डले बताउनुभयो. आफूहरू मार्क्सवादप्रति निष्ठावान हुँदै इमान्दार भएर अघि बढ्ने तथा आफूहरूको कम्युनिस्ट आदर्श तथा सिद्धान्तप्रति प्रतिबद्धता रहेको उहाँले स्पष्ट पार्नुभयो. पार्टी एकताको बेलाको जे सिद्धान्त हो त्यसलाई अतिक्रमण गर्नुभयो, तपाईँले त्यसलाई स्वीकार गर्नु भएन. पार्टी एकताको बेलाको जो राजनीतिक कार्यदिशा हो त्यसलाई तपाईँहरूले छोडिदिनुभयो, त्यसलाई तपाईँले स्वीकार गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो.
त्यसको अतिक्रमण गर्नुभयो त्यो हामीलाई स्वीकार्य छैन। पार्टी एकताको बेलामा संगठनात्मक सिद्धान्त भएर जसलाई हामीले स्वीकार गरेको सहमति गरेको त्यसलाई तपाईँले तोड्नुभयो, पार्टीका निर्णय नमान्ने घोषणा गर्नुभयो तपाईँले। हामीले विधानमा बहुमतको निर्णय पार्टीको निर्णय भनेर हामीले हस्ताक्षर गरेका थियौँ, तपाईँले बहुमतको निर्णय मान्दिन भन्नुभयो, हाम्रो त्यसमा हाम्रो सिधै आपत्ति छ। तपाईँ सिद्धान्तहीन बुर्जुवा बाटोमा हिँड्नुभयो, हाम्रो विरोध छ। तपाईँ पार्टीको संगठनात्मक मूल्य मान्यताभन्दा बाहिर जानुभयो, हाम्रो त्यसमा आपत्ति छ। हामीले आपत्ति गरेको त्यसमा हो। तपाईँ प्रतिक्रियावादीहरूसँग साँठगाँठ गर्ने र जनताले बलिदान र लामो आन्दोलनबाट प्राप्त गरेका उपलब्धिमाथि प्रहार गर्ने जो गतिविधि गर्नुभयो त्यो नेपाली जनतालाई अमान्य छ, त्यो हामीलाई अमान्य छ। हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ। हामी तपाईँको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ, आवेगका साथ तिरस्कार गर्न चाहन्छौँ। तपाईँको बाटो पतनको बाटो हो, तपाईँको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो, त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो। हामीले हाम्रो तपाईँसँग व्यक्तिगत रिसिभी केही पनि होइन, तपाईँसँग व्यक्तिगत लिनु दिनु पनि हाम्रो केही पनि छैन। हामी राष्ट्रको भविष्यप्रति, जनताको भविष्यप्रति, कम्युनिस्ट आदर्शप्रति, कम्युनिस्ट सिद्धान्तप्रति, मान्यताप्रति, हाम्रो सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको मान्यताप्रतिको हाम्रो प्रतिबद्धता व्यक्त गरेको हो। प्रधानमन्त्री ओलीलाई जनताले प्रधानमन्त्री बनाएको नभई पार्टीले प्रधानमन्त्री बनाएको उहाँको भनाइ छ। पार्टीको बहुमतको निर्णय मान्ने संसारभरको प्रचलन रहे पनि ओलीले पार्टीको बैठक छलेर हिँड्ने गरेको अध्यक्ष प्रचण्डले बताउनुभयो। ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्ने गरेको आरोप लगाउँदै केपी ओली प्रवृत्ति विरुद्ध मेजर अपरेसन आवश्यक रहेको पनि प्रचण्डले बताउनुभयो। उद्योगी व्यवसाय तथा पूर्व राज्यमन्त्री मोतीलाल दुगड प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त भएका छन्। यसअघि पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको स्थानमा प्रधानमन्त्रीले दुगडलाई ल्याएका हुन्। यसअघि दुगड उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री थिए। अब मन्त्री सरहको सेवा सुविधा पाउने गरी दुगड प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार नियुक्त भएका हुन्। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक ट्रायल परीक्षामा 60 अङ्क ल्याए सवारी अनुमतिका लागि योग्य हुने गरी कार्यविधि संशोधन गर्न प्रस्ताव गरेको छ। विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 लिखित परीक्षा र प्रयोगात्मक परीक्षा सञ्चालन तथा अन्तिम नतिजा प्रकाशन सम्बन्धी दफा संशोधन गर्न प्रस्ताव गरेको हो। विभागले गरेको प्रस्तावमा लाइसेन्सको ट्रायल परीक्षामा सहभागी परीक्षार्थीले 60 अङ्क ल्याए पास हुने उल्लेख छ। हाल ट्रायल परीक्षामा 100% ल्याएमा मात्र उत्तीर्ण हुने व्यवस्था छ। लिखित परीक्षामा भने पुरानै व्यवस्था अनुसार 50% अङ्क ल्याए पुग्छ। लिखितमा समेत अझ सहज बनाउँदै विभागले एक आर्थिक वर्षमा 1000 प्रश्न परीक्षा अगावै सार्वजनिक गर्ने प्रस्ताव गरेको छ। विभागको यो प्रस्ताव संशोधन भए करिब 80%सम्म परीक्षार्थी उत्तीर्ण हुने अनुमान गरिएको छ। विभागका निर्देशक डाक्टर लोकनाथ भूषालले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गर्ने तयारी गरेको बताउनुभयो। उहाँले उक्त प्रस्तावलाई मन्त्रालयले स्वीकृति गरेसँगै कार्यविधि संशोधन गरेर लागू गर्ने पनि जानकारी दिनुभयो। सवारी चालकको लाइसेन्स दिने हाम्रो पद्धति छ, त्यसभित्र लिखित परीक्षा र प्रयोगात्मक परीक्षा छ, त्यो दुईवटा कायमै रहन्छ। र अहिले भएको जुन जुन व्यवस्था छ, जस्तो त्यहाँ सिसिटिभीहरू राख्ने, त्यहाँ चाहिँ अनुगमन गर्ने, त्यो कुराहरू सबै रहन्छ। खालि के हुन्छ भने अब त्यो टेस्टिङ सेन्टरभित्र ट्रायल सेन्टरमा जुन चाहिँ प्रयोगात्मक परीक्षा लिइन्छ र त्यहाँ जे जे कुरा हेरिन्छ, जस्तो आठमा गरेको, उकालामा लगेको, ओह्रालामा लगेको, रोकेको, ब्रेक लगाएको, जुन जुन त्यहाँ जे जे एक्टिभिटीहरू त्यो प्रशिक्षणार्थीले त्यहाँ गर्नुपर्छ, त्यो एक्टिभिटीलाई हामीले क्वान्टिफाई गरेका छौँ। क्वान्टिफाई गरेर त्यसको लागि हामीले नम्बर दिएका छौँ र टोटल नम्बर चाहिँ त्यसको 100 हुन्छ र 100 चाहिँ नि 60 नम्बरसम्म ल्याउनेलाई पास गराउने भन्ने हामीले प्रस्ताव गर्न लागेका छौँ। यसको इनिसियल रूपमा छलफल भइरहेको छ र यो छलफल भएर सम्पन्न भएपछि हामीले यो प्रस्ताव मन्त्रालयमा पठाउँछौँ र मन्त्रालयबाट एप्रुभ भएपछि, हामीलाई सैद्धान्तिक सहमति प्राप्त भएपछि
यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 हामीले संशोधन गर्छौँ र संशोधन भएपछि यो व्यवस्था लागू हुन्छ। विभागका निर्देशक डाक्टर भूषालले अन्तर्राष्ट्रिय अभ्यासलाई समेत अध्ययन गरेर साना गल्तीहरूलाई छुट दिने गरी मापदण्ड प्रस्ताव गर्न लागेको पनि जानकारी दिनुभयो। उहाँले अध्ययनले नै नेपालमा हुने ट्रायल परीक्षामा 75% भन्दा धेरै परीक्षार्थी असफल हुने गरेको देखाएको भन्दै यो व्यवस्था अन्य मुलुकको भन्दा जटिलका साथै सेवाग्राही मैत्री नभएको ठहर गर्दै यस्तो प्रस्ताव गर्न लागेको बताउनुभयो। डाक्टर भूषालले डाक्टर, नर्स, वकिल, इन्जिनियर, मन्त्रालयका सचिव, नेता लगायत उच्च व्यक्तिलाई 100 मा 100 अङ्क ल्याउन नपर्ने तर ड्राइभरलाई भने ल्याउन पर्ने भन्नु सेवाग्राही मैत्री नभएको पनि बताउनुभयो। सानो गल्ती गर्यो ट्रायल सेन्टरमा भने पनि त्यो फेल हुने, डाक्टरलाई चाहिँ 100 मा 100 ल्याउनु पर्दैन, नर्सलाई 100 मा 100 ल्याउनु पर्दैन, वकिललाई 100 मा 100 ल्याउनु पर्दैन, इन्जिनियरले 100 मा 100 ल्याउनु पर्दैन, मन्त्रालयका सचिव कर्मचारीहरूले 100 मा 100 ल्याउनु पर्दैन, राजनीतिज्ञहरूले 100 मा 100 ल्याउनु पर्दैन, अब ड्राइभरहरूले मात्रै किन 100 मा 100 भन्ने कुरा छ र यो चाहिँ अलिकति मानवीय सुरक्षासँग सम्बन्धित कुरा भएको हुनाले 100 मा 100 ल्याउनु पर्छ भन्ने एउटा तर्क छ। तर अमेरिका, बेलायत, इन्डिया जस्ता देशहरूमा 15-20 समेत गल्ती गर्दाखेरि पनि लाइसेन्स पाइरहेछ प्रयोगात्मक परीक्षामा। त्यस कारण हाम्रो यो सिस्टम कडा नै रहेछ र यसरी कडा जाँचको सिस्टम गराउँदाखेरि अरू उपायबाट लाइसेन्स प्राप्त गर्ने त्यो चाहिँ यहाँ चाहिँ वर्षौँदेखि चलिआएको हामीले पायौँ। हाम्रोमा जस्तै अरू विभिन्न देशमा पनि लाइसेन्सको परीक्षाहरू हुन्छ र अन्त अरू देशहरूको अध्ययन गर्दाखेरि हाम्रो सिस्टम चाहिँ अन्तको भन्दा अलिकति जटिल, अप्ठ्यारो, असहज र यो सेवाग्राही मैत्री नभएको चाहिँ नि हामीले त्यस्तो ठहर गऱ्यौँ र यसले गर्दाखेरि त्यसको त्यो असहज र डिफिकल्ट हो भन्ने कुरालाई हाम्रो यो डेटाले नै बोल्यो। हाम्रो चाहिँ प्रशिक्षार्थीहरूमध्ये जम्मा 25-30% ट्रायलमा अन्तिममा चाहिँ पास गर्ने भनेको 25-30% मान्छे मात्रै हुँदो रहेछ, 70-75% चाहिँ फेल हुँदो रहेछ। यसकारण धेरै मान्छेलाई फेल गर्ने सिस्टम जटिल हो, असहज हो र सेवाग्राही मैत्री होइन भन्ने कुरा स्वतः स्पष्ट हुन्छ। प्रस्तावित संशोधनमा उकालो ओह्रालोमा रोक्नुपर्ने ट्राफिक लाइट परीक्षण, युटर्न लगायतलाई मुख्यभित्र राखिएको छ भने साइड लाइट बाल्नुपर्ने, रेखाङ्कनमा छुर्ने लगायतलाई सामान्यमा राखिएको छ। COVID-19 को कारण गत चैत्र 11 गतेदेखि बन्द रहेका काठमाडौँ महानगरपालिकाभित्रका विद्यालय आइतबारदेखि खुलेका छन्। COVID-19 संक्रमणको कारण गत चैत्र 11 गतेदेखि गरिएको लकडाउनका कारण बन्द रहेका काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा आइतबारदेखि भौतिक रूपमै उपस्थित भई विद्यालय सञ्चालन भएका हुन्। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य मापदण्डको पालन हुने गरी विद्यार्थीहरूको उपस्थितिमा भौतिक रूपमा विद्यालय खोल्न सकिने निर्णय गरेसँगै आइतबारदेखि महानगरपालिकाभित्र रहेका विद्यालय खुलेका हुन्। कतिपय विद्यालयले 2 शिफ्टमा कक्षा सञ्चालन गरेर विद्यार्थीहरूको चाप घटाएका छन्। विजय स्मारक माध्यमिक विद्यालयका प्रधानाध्यापक दिल्ली प्रसाद शर्माले आइतबारदेखि आफ्नो विद्यालय भौतिक रूपमा पठन पाठन गर्ने गरी खुलेको जानकारी दिनुभयो। नर्सरीदेखि कक्षा 5 एक सिफ्ट र 5 कक्षादेखि 10 कक्षासम्म अर्को सिफ्ट गरी विद्यालय सञ्चालन गरिने प्रधानाध्यापक शर्माले बताउनुभयो। माघको दोस्रो हप्ताभित्रमा विद्यालयले आफ्नो आवश्यकता र आफ्नो भौतिक अवस्था अनुसार विद्यालय सञ्चालन गर्न सकिने भन्ने निर्णय गरेको हुनाले आज माघ 4 गतेदेखि हामीले कक्षा नर्सरीदेखि कक्षा 10 सम्मको पठन पाठन सिफ्ट वाइज अथवा चरण वाइज रूपमा सञ्चालन गरिरहेका छौँ। जसअनुसार 10:30-1:20 हाम्रो कक्षा 1-5 को कक्षाहरू सञ्चालन हुनेछन् र 1:30-4 हाम्रो कक्षा 6-10 कक्षाहरू सञ्चालन हुनेछन्। काठमाडौँका केही विद्यालयहरू आइतबारदेखि खुले पनि सम्पूर्ण विद्यालय खुल्न भने अझै केही दिन लाग्ने देखिएको छ। कतिपय विद्यालयले भने पूर्व तयारी गरिरहेको र काठमाडौँ महानगरपालिकाको औपचारिक पत्र प्राप्त नगरेको भन्दै विद्यालय खोलिसकेका छैनन्। केही दिनपछि पठन पाठन सञ्चालन गर्ने उनीहरूको तयारी रहेको छ। रत्न राज्य माध्यमिक विद्यालयका प्रधानाध्यापक रामाशिष यादवले शिक्षक र विद्यार्थी विद्यालय आउन उत्सुक भए पनि पूर्व तयारी गर्न समय लाग्ने भएकाले केही दिनमा विद्यालय खोल्ने जानकारी गराउनुभयो। काठमाडौँ महानगरपालिकाले झन् आधिकारिक पत्र नआइसक्दाखेरि हामी नखोलेको र हामी कहाँ विद्यार्थीको सङ्ख्या पनि अलिक बढी भएको हुनाले भिडभाड बढी हुन्छ र संक्रमणको रेट पनि अहिले तत्काल चाहिँ घटिसकेको घटि नसकेको अवस्था देखेको हुनाले
हामी पूर्व तयारीका लागि चाहिँ छौँ, सबै कुराहरू तयारी गर्दैछौँ, चार पाँच दिनसम्म तयारी गर्न लाग्छ। त्यसपछि उताबाट पनि चिठी आउँछ अधिकारी, त्यसपछि हामी विद्यालय खोल्ने तर्फमा छौँ। टिचरहरू पनि कहिले खोलौँ, विद्यार्थीहरू कहिले पढौँ, जस्तो एकदम उत्सुकता नै छन्। कतिपय विद्यालयले भने अनलाइन प्रणाली मार्फत कक्षा सञ्चालन गर्दै आइरहेका छन्। भौतिक रूपमै विद्यालय सञ्चालन गरिएसँगै विद्यार्थीहरू मास्कको प्रयोगसहित विद्यालय जान सुरु गरेका छन्। अनलाइन मार्फत विद्युतीय सामान बिक्री गर्ने भनी ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरी परिसर ललितपुरले आइतबार पत्रकार सम्मेलन गरी ठगी गर्ने दुईजनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा पर्सा जिल्ला पकाहा मैनपुर घर भएका प्रमोद शाह र पर्सा जिल्ला बहुदर माई घर भएका मेवालाल शाह रहेका छन्। पक्राउ परेका दुवैले फेसबुक र वाट्सएपमा कम्प्युटर, मोबाइल, घडी, ल्यापटप जस्ता सामान बजार मूल्यभन्दा सस्तोमा उपलब्ध गराउने भन्दै विज्ञापन गर्ने, सम्पर्कमा आएका खरिदकर्तालाई पैसा डिपोजिट गर्न लगाउने तर सामान नदी ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक किरण वज्राचार्यले पक्राउ परेका व्यक्तिको गिरोहले दर्जन बढी व्यक्तिसँग 1 करोड बढी ठगे गरेको अनुसन्धानमा खुलेको बताउनुभयो। अनुसन्धान बाँकी नै रहेकोले ठगिएका व्यक्ति अझै बढी हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको पनि उहाँले बताउनुभयो। यो घटनामा यो ठगी गर्ने यिनीहरूले प्रयोग गरेको अनलाइन सोसल मिडिया भनेको एउटा फेसबुक, अर्को वाट्सएप भन्ने दुईवटा यो एप्सहरू यिनीहरूले प्रयोग गरेको छ सोसल मिडियाको। र यिनीहरूले के गर्छन् भने यो गिरोहले यसमा यो गिरोहमा त्यसपछि हामीले यो गिरोहबाट अनि हामीले हेर्दै जाँदाखेरि यसमा चाहिँ एडभर्टाइज गर्यो। एडभर्टाइजमा यसरी चाहिँ एकदमै महँगो पर्ने ब्रान्डेड मोबाइलहरू आइफोनहरूलाई एकदम सस्तोमा 40,000 1 लाख प्लस पर्ने मोबाइलहरू 40,000 अथवा त्यसरी बिक्री वितरण गर्ने भनेको यसरी चाहिँ उनीहरूले एडभर्टाइजहरू दिन्छ। र त्यसमा यो एडभर्टाइजहरूमा उनीहरूले एउटा नम्बर पनि प्रोभाइड गरेको छ कि तिमीलाई यो सामान चाहियो भने, जस्तो स्काई मोबाइल भनेर उसले चाहिँ एडभर्टाइजमेन्ट राख्यो, राखिसकेपछि फेसबुकमा, र उसले त्यो मोबाइल चाहिन्छ भने यति नम्बरमा सम्पर्क गर्नु, सेल्स म्यानेजर भनेर यो दिएछ, यो +1 भनेपछि युएसको नम्बर पनि उनीहरूले प्रोभाइड गरेको छ। यसरी हेर्दाखेरि प्रयोगकर्तालाई अथवा चाहिँ जो चाहिँ नर्मली फेसबुकको प्रयोग गर्छ उनीहरूले यसो हेर्दा यो चाहिँ जेनुन नै देखिन्छ कि यो एडभर्टाइज गरेको पनि छ, र जस सेल्स म्यानेजर भनेर अमेरिकाको नम्बर दिइरहेछ भने पनि पक्कै पनि यो जस्तो बाई वान गेट वान फ्री एभाइलेबल नाउ भनेर भनेको छ होइन। यसमा चाहिँ अब यो एप्पल वाच पनि छ, यस्तै गरेर मोबाइलहरू यिनीहरूले यसरी चाहिँ यो ठ्याक्कै यो हामीले यसैको चाहिँ राख्यौँ सेकेन्ड पार्टहरूमा कि लिइसकेको मान्छेहरूले हो मैले चाहिँ यसरी मोबाइल पाएँ प्राप्त गरेँ भन्ने कुरा पनि छ। र यो जुन नम्बर छ यो नम्बर अहिलेसम्म हामीसँग झन्झनै यो गिरोहले म व्यक्तिहरूको नामहरू यहाँलाई गर्छु, गिरोहले 1 करोड मूल्य बराबर यिनीहरूले पैसाहरू ठगिसकेको हाम्रो इन्फर्मेसनमा आएको छ। फर्दर हामीले अब आज म्याडको लागि लिएर गएका छौँ, दुईजना व्यक्तिहरूले पक्राउमा आएको छ। र यो यसको सञ्जाल चाहिँ हेऱ्यो भने यसरी चाहिँ यो गजबले यिनीहरूले चाहिँ गरेको देखिन्छ। आइतबार सार्वजनिक गरिएका व्यक्तिले बजार मूल्यभन्दा सस्तोमा सामान दिन्छु भनेर फेसबुकमा विज्ञापन गरेको देखेपछि शङ्का लागि प्रहरीले अनुसन्धान गर्दै जाँदा ठगी धन्दा भएको खुलेको हो। ललितपुर प्रहरीले पछिल्लो समय विभिन्न अनलाइनहरूमा फेसबुक लगायतका अन्य नेटवर्कमा फेक एकाउन्ट खोल्ने विभिन्न प्रलोभन देखाउने, विज्ञापन गर्ने र त्यसपछि सम्पर्कमा आएका व्यक्तिलाई ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। शेयर बजारमा नेप्से परिसूचक 2300 अङ्कमाथि उग्लिएको छ। साताको अन्तिम दिन बुधबार 2286.54 अङ्कमा पुगेर बन्द भएको बजार माघ महिनाको पहिलो कारोबार भएको दिन 28.46 अङ्कले बढेसँगै परिसूचक 2300 अङ्कमाथि उक्लिएको हो। गएको बिहिबार माघी पर्वको अवसरमा सार्वजनिक बिदा भएको कारण बजार बन्द रहेको थियो। आइतबार 1.24% बढेर नेप्से परिसूचक 2315 अङ्कमा उक्लिएको छ। शेयर बजारमा केही दिनदेखि लगातार दोहोरो अङ्कको सुधार हुँदै आएको छ। बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत सुधार हुँदै गएको छ। बुधबार 5,91,00,000,000 रुपियाँ बराबरको शेयर कारोबार भएको बजारमा आज 6,37,42,00,000 रुपियाँ बराबरको भएको छ। दिनभर 208 कम्पनीका कुल 1,50,35,221 किता सेयर 50,607 पटक कारोबार भएको छ। यस दिन जलविद्युत बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै अङ्कले बढेको छ।
यस्तै नारायणी डेभलपमेन्ट बैंक गुराँस लघुवित्त वित्तीय संस्था सामुदायिक लघुवित्त वित्तीय संस्था कर्पोरेट डेभलपमेन्ट बैंक र प्रभु लाइफ इन्सुरेन्सको सेयर मूल्य बढेर सर्किट लागेको छ। दिनभरिमा 131 कम्पनीको सेयर मूल्य बढेको छ भने 68 कम्पनीको घटेको छ। जलविद्युत समूहको परिसूचक घटे पनि यस अन्तर्गतका 16 कम्पनीको मूल्य बढेको छ, 20 कम्पनीको मूल्य भने घटेको छ। यो समूहको 35,78,63,000 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदीर विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले घोषणा गरेको मध्यावधि निर्वाचनको तयारीमा निर्वाचन आयोग जुट्यो। नागरिकलाई सुसूचित गराइदिन राजनीतिक दलसँग आग्रह। माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने तयारी। सवारी चालक अनुमति पत्रमा नयाँ व्यवस्था लागू गर्ने सरकारको तयारी। 60 अङ्क ल्याए पास। व्यवस्था लागू भए 80% परीक्षार्थी उत्तीर्ण हुने अनुमान। र अनलाइन सपिङको नाममा ठगी गर्ने दुईजना पक्राउ। दर्जन बढी व्यक्तिसँग करोडौँ ठगी गरेको खुलासा। गिरोह सक्रिय रहेको भन्दै सचेत रहन प्रहरीको आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।